साताको पाँचौ दिन आज बिहिबार सुन चाँदीको मूल्य बढ़ेको छ नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार बुधबार प्रतिटोला एक लाख चार हजार आठ सय रूपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य बिहिबार एक सय रूपियाँले बढेर एक लाख चार हजार नौ सय रुपियाँमा कारोबार भइरहेको छ तेजाबी सुन प्रतिटोला एक लाख चार हजार चार सय रुपियाँमा कारोबार भइरहेको छ त्यसै गरी चाँदीको मूल्य पनि बिहिबार पाँच रूपियाँले बढेर एक हजार तीन सय बीस रूपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ